अप्नाउनुहोस्। म आज एउटा सुदूरपश्चिमाञ्चल प्रदेशमा आधारित नमुना प्रश्न उत्तर लिएर उपस्थित भएको छु। यो अवयव अनियमितको लागि विशेष गरी तयार पारिएको छ अनि एउटा नमुना सेट तयार पारेर म डिस्क्रिप्सन बक्समा दिइदिएछु, त्यहाँ गएर अनलाइन एक्जाम दिन सक्नुहुन्छ। यो भिडियोलाई सुरु गरौँ। आजको फर्स्ट प्रश्न उत्तर के छ हेरौँ। जेई वाज फर्स्ट अब्जर्भ इन विच इयर्स इन नेपाल? नेपालमा फर्स्टचोटि जेई को केस कुन बेला देखा परेको थियो? फर्स्टमा छ 1977 मा, अनि बीमा छ 1987 मा, अनि सीमा छ 1966 मा, अनि डीमा छ 1978 मा। कब देखा परेको थियो जेई को केस? फर्स्टचोटि 1978 मा है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। डिथाइल कार्बामेप्राजोइन खास गरी कुन रोगको उपचारमा प्रयोग गरिन्छ? एमा छ फिलेरियासिस, बीमा छ एमोबियासिस, अनि सीमा छ मलेरिया, अनि डीमा छ कालाजार। डिथाइल कार्बामेप्राजोइन कुन रोगमा प्रयोग गरिन्छ? खास गरी फिलेरियासिस है, फिलेरियासिसमा प्रयोग गरिन्छ। यसको राइट आन्सर ए हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। 3 मा के छ? इन्टेस्टाइनल जुसमा कुन इन्जाइम हुन्छ जसले प्रोटिन पाचन क्रियामा पुरा गर्दछ? एमा छ पेप्टिडिस, अनि बीमा छ लिपिड्स, अनि सीमा छ ट्राइप्सिन, अनि डीमा छ केमोट्राइप्सिन। यसको राइट आन्सर के हुन्छ? पेप्टिडिस। प्रोटिन पाचन प्रक्रियाको पुरा गर्ने इन्जाइम कुन हुन्छ? पेप्टिडिस। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। 4 मा के छ? प्राय गरेर आपतकालीन अवस्थामा कुन प्रकारको लिडरसिप उपयुक्त मानिन्छ? एमा छ अटोक्रेटिक, डीमा छ डेमोक्रेटिक, सीमा छ लिजार फेयर, अनि डीमा छ अल अफ हो। यो के भनिरहेछ? इमर्जेन्सी अवस्थामा कुन लिडरसिप राम्रो मानिन्छ? यसको राइट आन्सर के हुन्छ हेरौँ। आपतकालीन भनेको इमर्जेन्सी अवस्थामा, इमर्जेन्सी जुन बेला इमर्जेन्सी परेमा आफूले नै अटो गर्ने आफूले नै निर्णय लिनुपर्छ है। यो लिडरसिपलाई के भनिन्छ? अटोक्रेटिभ। अटोक्रेटिभ भनेको आफूले नै निर्णय लिनुपर्छ है। अब यस्तै गरी अर्को प्रश्न हेरौँ। औषधि शरीर निष्कासन प्रक्रियालाई एक्सक्रेसन भनिन्छ भने तलका कुन माध्यमबाट औषधि एक्सक्रेसन हुन्छ? हामीहरू खाएको औषधि शरीरभित्र जान्छ, त्यो शरीरभित्र गएको औषधि पाचन प्रक्रिया हुँदै हाम्रो शरीर बाहिर निस्किन्छ, त्यसलाई एक्सक्रेसन भनिन्छ भने कुन चाहिँ माध्यमबाट निस्किन्छ? एमा छ युरिन, बीमा छ फेसेस, सीमा छ ब्रेस्ट मिल्क, डीमा छ अलिभ हो। कुन माध्यमबाट निस्किन्छ? हाम्रो पेसाबको पनि माध्यमबाट निस्किन्छ, दिशा पिसाबबाट निस्किन्छ भने आमाको दुधबाट पनि निस्किन्छ। यसको राइट आन्सर डी हुन्छ है। यस्तै गरी अर्को प्रश्न हेरौँ। 6 मा के छ? द इन्फ्लामेसन अफ लङ्स पेरेन्साइमा। लङ्सको पेरेन्साइमाको इन्फ्लामेसन हुन्छ भने के भनिन्छ? एमा छ ट्युबरक्लोसिस, बीमा छ निमोसाइटिक कर्नी, अनि सीमा छ निमोनिया, अनि डीमा छ लेप्रोसी। लङ्सको पेरेन्साइमा इन्फ्लामेसनलाई के भनिन्छ? निमोनिया है। यस्तै गरी अर्को प्रश्न हेरौँ। विश्व स्वास्थ्य सङ्गठनको अनुसार कुष्ठ रोगको प्रिभ्यालेन्स कति भन्दा धेरै भएमा जनस्वास्थ्य समस्या भनिन्छ? एमा छ 0.1%, बीमा छ 0.01%, सीमा छ 5%, अनि डीमा छ 1%। कति भएमा जनस्वास्थ्य समस्या मानिन्छ साथीहरू? यसको राइट आन्सर के हुन्छ? बी है, 0.01% है। यस्तै गरी अर्को प्रश्न हेरौँ।
सरी त्यो 7 8 8 दुईचोटि भइसकेको छ। यो 8 नम्बरको हो है। यसको 8 नम्बरमा के छ, मम्सको कम्प्लिकेसन के हुन्छ, मम्सको कम्प्लिकेसन के हुन्छ। एमा छ ओर्चराइटिक, बीमा छ ओभेराइटिक अनि सीमा छ मेनिन्जाइटिस अनि डीमा छ अल अफ एबभ। आइटिआइएस लाग्छ नि त्यसले भनिन्छ इन्फ्लामेसन है। जेमा आइटिआइएस लाग्छ त्यसलाई इन्फ्लामेसन हुन्छ है। अनि इन्फ्लामेसन ओर्चराइटिस इन्फ्लामेसनलाई के भनिन्छ, ओर्चराइटिस इन्फ्लामेसनलाई टेस्टिसको इन्फ्लामेसनलाई ओर्चराइटिस भनिन्छ। अनि ओभरीको इन्फ्लामेसनलाई ओभराइटिस भनिन्छ भने मेनिन्जाइटिसको इन्फ्लामेसनलाई मेनिन्जाइटिस भनिन्छ। मेनिन्जाइटिसको इन्फ्लामेसनलाई मेनिन्जाइटिस भनिन्छ भने यसको राइट एन्सर के हुन्छ, मम्सको कम्प्लिकेसनको के हुन्छ। मम्सको कम्प्लिकेसन भएपछि के को कम्प्लिकेसन हुन्छ, मम्स भएपछि ओर्चराइटिस पनि हुन्छ, ओभराइटिस पनि हुन्छ, मेनिन्जाइटिस पनि हुन्छ। यसको राइट एन्सर के हुन्छ, डी है। ल यस्तै गरी अर्को प्रश्न नम्बर हेरौँ। 9 नम्बरमा के छ, भिटामिन B6 को कमीले के हुन्छ। भिटामिन B6 को कमीले के हुन्छ, भिटामिन B6 को कमीले के हुन्छ भने एमा छ रिस्क्याटर्स, बीमा छ पेरिफेरल न्युराइटिक्स अनि सीमा छ ओस्टियोमालाइसिस अनि डीमा छ स्कर्भी। यसको के हुन्छ एन्सर, भिटामिन B6 को अर्को नाम के हुन्छ भन्नु त, पाइरिडक्सिन है। पाइरिडक्सिन के कमीले हुन्छ, पेरिफेरल न्युराइटिस हुन्छ नि, पाइरिडक्सिसको कमी भएपछि पेरिफेरल न्युराइटिस हुन्छ, पेरिफेरल न्युराइटिस हुन्छ, हात खुट्टा झमझमाउँछ है। बुझ्नुभयो। त्यस्तै गरी रिस्क्याटर्स अनि ओस्टियोमालाइसिस कमी भएपछि, भिटामिन डी को कमी भएपछि रिस्क्याटर्स अनि ओस्टियोमालाइसिस हुन्छ। अनि त्यस्तै गरी डीमा के छ, स्कर्भी। भिटामिन सी को कमी भएपछि स्कर्भी हुन्छ है साथीहरु। भिटामिन सी को कमी भएपछि स्कर्भी हुन्छ भने रिस्क्याटर्स र ओस्टियोमालाइसिस को कमी भएपछि भिटामिन डी को कमी भएपछि रिस्क्याटर्स अनि ओस्टियोमालाइसिस हुन्छ। यस्तै गरी अर्को प्रश्न नम्बर हेरौँ। अर्को 10th मा के दिएको छ, 10th मा रेबिज रोगमा अन्तिम अवस्थातिर देखिने लक्षण कुन हो। रेबिज रोग लागेपछि अन्तिम अवस्थामा तिर लक्षण देखा पर्छ त्यसलाई के भनिन्छ। एमा छ फिभर छ, बीमा छ हाइड्रोफोबिया, सीमा छ इरिटेबिलिटी हुन्छ अनि डीमा छ टिग्निङ सेन्सेसन एट द बाइट आर एरिया हुन्छ, आर होइन एरिया है। यसको के हुन्छ एन्सर, रेबिज रोग लागेपछि अन्तिम अवस्थामा देखा पर्ने लक्षण कुन हो। फिभर त फर्स्टमा देखा पर्छ, इरिटेबिलिटी पनि देखा पर्छ, टिग्निङ सेन्सेसन एट द बाइट एरिया जहाँ बाइट गरेको हुन्छ त्यहाँ सेन्सेसन हुन्छ, त्यो फर्स्ट बेलामा नै देखा पर्छ। त यसको राइट एन्सर के हुन्छ, हाइड्रोफोबिया। यसको राइट एन्सर हाइड्रोफोबिया हुन्छ। अन्तिम अवस्थामा यो अन्तिमको बेलामा यो लक्षण देखा पर्छ। यस्तै गरी अर्को प्रश्न नम्बर हेरौँ। 11 मा के छ, 11 मा इन व्हाट पोजिसन should the health worker place a client recovering from general anesthesia। सामान्य एनेस्थेसिया निको भएका ग्राहकलाई स्वास्थ्यकर्मीले कुन स्थानमा राख्ने, स्वास्थ्यकर्मीले कुन स्थानमा राख्छ भन्नु त। यसमा छ सुपाइन पोजिसन, बीमा छ लिड लेइङ पोजिसन, सीमा छ हाई फ्लोर पोजिसन अनि डीमा छ टेन्डर ब्लुइङ पोजिसन
भन्नु त हेर्नु एमा छ सुपाइन पोजिसन यो हो सुपाइन पोजिसन है सुपाइन पोजिसन यो हो यसलाई सुपाइन पोजिसन भनिन्छ अनि बीमा छ लेड लाइङ पोजिसन को अर्को नाम के हो लेटरल पोजिसनलाई लेड लाइङ पोजिसन भनिन्छ हैन अनि हाई फ्लोर पोजिसन यो हो है हाई फ्लोर पोजिसन है अनि टेन्डेबलिङ पोजिसन यो हो त्यसको राइट आन्सर के हुन्छ लेफ्ट लेटरल पोजिसनमा एनेस्थेसियाहरुले राख्छ है स्वास्थ्यकर्मीले लेफ्ट लेटरल पोजिसनमा यानी कि लेड लेइङ पोजिसनमा या लेटरल पोजिसनमा या लेफ्ट लेटरल पोजिसनमा राखिन्छ अनि ब्लड ट्रान्सफ्युजन कुन पोजिसन गरिन्छ या रेस्पिरेटरी प्रब्लम भएको व्यक्तिलाई कुन पोजिसनमा राखिन्छ भने त्यसलाई हाई फ्लोर पोजिसनमा राखिन्छ है अनि भेजाइनल एक्जामिनेसन अनि रेक्टम एक्जामिनेसन क्याथरलाइजेसन कुन पोजिसनमा गरिन्छ बेस्ट पोजिसन कुन हो टेन्डेबलिङ पोजिसन है यस्तै गरी सुपाइन पोजिसनमा के एक्जामिनेसन गरिन्छ चेस्ट एन्ड एब्डोमेन को सुपाइन पोजिसनमा चेस्ट एन्ड एब्डोमेन को एक्जामिनेसन गरिन्छ त्यसको राइट आन्सर के हुन्छ साइड लेइङ पोजिसन है अर्को यस्तै गरी अर्को प्रश्न नम्बर हेरौं 12 मा के छ 12 मा छ हार्मोन सेक्रेटेड बाइ प्लासेन्टाबाट निस्केको हार्मोनलाई के भनिन्छ प्लासेन्टाबाट निस्केको हार्मोनलाई कुन हार्मोन भनिन्छ ए मा छ प्रोजेस्टेरोन बी मा छ एस्ट्रोजेन अनि सी मा छ रिल्याक्सन अनि डी मा छ अलेफेबो प्लासेन्टाबाट निस्केको हार्मोनलाई के भनिन्छ प्रोजेस्टेरोन एस्ट्रोजेन रिल्याक्सन अनि अलेफेबो यसको राइट आन्सर के हुन्छ प्रोजेस्टेरोन को अर्को नाम के हो भन्नु त प्रोजेस्टेरोन को अर्को नाम प्रोजेस्टेरोन चाहिँ कहाँबाट निस्किन्छ ल्युटिनाइजिङ हार्मोनबाट हैन सेक्रेटेड बाइ ल्युटिनाइजिङ हार्मोन एस्ट्रोजेन सेक्रेटेड बाइ फोस्फोल स्टिमुलेटिङ हार्मोन है साथीहरु एस्ट्रोजेन सेक्रेटेड बाइ फोस्फोल स्टिमुलेटिङ हार्मोन त्यसको राइट आन्सर के हुन्छ डी यो प्रोजेस्टेरोन पनि निस्किन्छ एस्ट्रोजेन पनि निस्किन्छ प्लासेन्टाबाट है रिल्याक्सेसन पनि हुन्छ है त्यसको राइट आन्सर डी हुन्छ यस्तै गरी अर्को प्रश्नमा हेरौं अर्कोमा 13 मा के छ एनडीएसएस 2016 को अनुसार नेपालको स्टन्टिङ एमङ अन्डर 5 कति छ 5 वर्ष मुनिको स्टन्टिङ कति हुन्छ 2016 को अनुसार ए मा छ 11% अनि बी मा छ 29% अनि सी मा छ 41% अनि डी मा छ 36%. यसको राइट आन्सर के हुन्छ 36% है. 2016 को अनुसार 36% हुन्छ. अनि यस्तै गरी अर्को प्रश्न नम्बर हेरौं 14 मा के छ द इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम ड्युरिङ ब्लड ट्रान्सफ्युजन इज. ब्लड ट्रान्सफ्युजन गर्दाखेरि इन्फेक्टिभ स्टेज कुन हुन्छ प्लाज्मोडियम को? ए मा छ गेमेटोसाइट, बी मा छ स्पोरोजोइट अनि सी मा छ ट्रोफोजोइट अनि डी मा छ मेरोजोइट. भन्नु त यो मानिसको इन्फेक्टिभ स्टेज के भनिन्छ? मानिसलाई इन्फेक्टिभ स्टेज कुन हो? स्पोरोजोइट हुन्छ भने मस्किटो को के हुन्छ? गेमेटोसाइट हुन्छ है. मस्किटो को शरीर में गेमेटोसाइट गयो भने इन्फेक्टेड हुन्छ भने मानिसको शरीरमा स्पोरोजोइट आएपछि मानिस इन्फेक्टेड हुन्छ है. त यसको राइट आन्सर के हुन्छ? द यसको इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम ड्युरिङ ब्लड ट्रान्सफ्युजन गर्दाखेरि के हुन्छ? ट्रोफोजोइट हुन्छ है इन्फेक्टिभ स्टेज. यस्तै गरी अर्को प्रश्नमा हेरौं. हेर्नु यसको लाइफ साइकल हेरौं.
लाइफ साइकलमा के छ फर्स्ट नम्बर हेर्नु यो मस्किटोले जब मानिसको शरीरमा त्यो छिराइरहेछ त के छिराइरहेछ भन्नु त साथीहरु यो जुन चाहिँ मस्किटोले छिराइरहेछ मानिसको शरीरमा के हो यो स्पोरोजोइट छोडिरहेछ है स्पोरोजोइट जब आएर लिभरमा बस्छ त्यो लिभर सेल गएर इन्फेक्टेड लिभर सेल हुन्छ है अनि इन्फेक्टेड लिभर सेल गएर सी जोइन्ट बन्छ सी जोइन्ट बनेर रप्चर अफ सी जोइन्ट हुन्छ यसमा जति हुन्छ मेरो जोइन्ट त्यो रप्चर हुन्छ रप्चर भएपछि त्यो फुटेर निस्किन्छ अनि फुटेर निस्केपछि ह्युमन ब्लड सेलबाट ह्युमन ब्लड स्टेजबाट मेरो जो इम्याच्युर ट्रोपोजोइट हुन्छ इम्याच्युर ट्रोपोजोइट भएपछि फेरि म्याच्युर ट्रोपोजोइट हुन्छ यस्तै सी जोइन्ट बन्छ सी जोइन्ट पछि रप्चर हुन्छ मेरो जोइन्ट रप्चर भएपछि फुटिन्छ यस्तै यो साइकल दोहोरिरहन्छ अनि कहिलेकाहीँ इम्याच्युर ट्रोपोजोइट रिङ सेपको हुन्छ त्यो भएपछि अनि डाइरेक्ट गेमेटोसाइटमा परिवर्तन हुन्छ अनि गेमेटोसाइट भएपछि यो गेमेटोसाइट भएपछि यो मानिसको शरीरमा बाट यो गेमेटोसाइट भएको मस्किटोले तान्छ भने यो मस्किटो शरीरमा माक्रो गेमेटोसाइट बन्छ अनि माइक्रो गेमेटोसाइट त्यो परिणत हुन्छ अनि यस्तै गरी त्यो गेमेटोसाइट ओकिनो जोइन्टमा परिणत हुन्छ ओकिनो जोइन्ट ओक साइटमा परिणत हुन्छ अनि मस्किटोको शरीरमा यस्तै लाइफ साइकल त्यो पूरा गर्छ अनि पूरा गरेपछि त्यो गेमेटोसाइट स्पोरोजोइटमा परिणत हुन्छ अनि स्पोरोजोइटमा परिणत भएपछि यो मानिसको शरीरमा फेरि इन्फेक्टेड हुन्छ जब हेल्दी मानिसलाई यो इन्फेक्टेड मस्किटोले टोक्छ त्यसलाई संक्रमण बनाइदिन्छ है साथीहरु त्यस्तै गरी अब अर्को प्रश्नमा हेरौं यो लाइफ साइकल म अर्को भिडियोमा म त्यो राम्रोसित बुझाइदिन्छु अनि यसको डिस्क्रिप्सन पनि दिइदिन्छु है ल अर्को प्रश्नमा हेरौं यो एमसीक्यू को क्लास हो यसमा त अब टेम्पोररी नै बुझाउनु पर्छ यो जसले थ्योरी क्लास गरे होला त्यसलाई नै यो पुरै थाहा होला है साथीहरु तै पनि म अलि म बुझाइदिए अब त्यस्तै गरी अर्को प्रश्नमा हेरौं अर्को 15 नम्बरमा के छ JE is caused by Japanese encephalitis is caused by ए मा छ ब्याक्टेरिया बी मा छ भाइरस सी मा छ नेमाटोइड अनि डी मा छ मेरोजोइड जापानिज एन्सेफलाइटिस के हो बैक्टेरिया हो कि भाइरस हो कि नेमाटोइड जो हो कि मेरोजोइड हो के हो भाइरस हो है साथीहरु यो भाइरस हुन्छ यस्तै गरी अर्को प्रश्नमा हेरौं 16 मा के छ A client has extensive prolonged surgery which electrolyte levels should the nurse monitor most closely कुनै क्लाइन्ट को prolonged surgery लामो समयसम्म सर्जरी भएको छ अनि लामो समयसम्म भने उसको नर्सले इलेक्ट्रोलाइट मोनिटर गर्छ कुन चाहिँ इलेक्ट्रोलाइट मोनिटर गर्छ ए मा छ सोडियम बी मा छ पोटासियम अनि सी मा छ क्याल्सियम अनि डी मा छ क्लोराइड यसको के हुन्छ कुन चाहिँ इलेक्ट्रोलाइट मेन्टेन गर्छ नर्सले यसको राइट आन्सर के हुन्छ पोटासियम है कुनै सर्जरी भएको मान्छेलाई पोटासियम लस भयो कि बढ्यो यो मोनिटर गर्नुपर्छ है यस्तै गरी अर्को प्रश्नमा हेरौं 17 मा के छ अन एडिशनल vitamin C is required during all of the following period except vitamin C is required यानी कि कुन चाहिँ कसलाई भिटामिन सी बढी आवश्यकता पर्छ एमा छ इन्फेन्सी बी मा छ यङ एडल्ट हुड अनि सी मा छ चाइल्डहुड अनि डी मा छ प्रेग्नेन्सी
कसलाई चाहिन्छ कसलाई चाहिन्छ भन्नु त साथीहरु कसलाई चाहिन्छ यो यङ चिल्ड्रनलाई चाहिन्छ बढी है यङ चिल्ड्रनलाई बढी चाहिन्छ यस्तै गरी अर्को प्रश्न नम्बर 18 मा के छ नील्स ग्रानुलेस आर फाउन्ड इन ए मा छ एक जोन बी मा छ मायोफाइब्रिल अनि सी मा छ नर्भ सेल अनि डी मा छ माइलिन शीट्स यसको के हुन्छ राइट आन्सर यसको राइट आन्सर के हुन्छ नील्स ग्रानुलेसन आर फाउन्ड इन कहाँ पाउँछ भन्नु त नर्भ सेलमा पाउँछ नर्भ सेल है साथीहरु यस्तै गरी अर्को प्रश्न नम्बर हेरौं 19 मा के छ इन्सेफेलाइटिस कुन अंगमा लाग्ने रोग हो इन्सेफेलाइटिस के को इन्फ्लेमेसन इन्सेफेलाइटिस भनिन्छ भन्नु त साथीहरु आईटीआईएस जसलाई लाग्छ त्यसलाई इन्फ्लेमेसन भनिन्छ तर इन्सेफेलाइटिस के को इन्फ्लेमेसनलाई भनिन्छ भन्नु त त्यसैमा आन्सर छ ए मा छ किडनी बी मा छ ब्रोन्कस सी मा छ लंग्स अनि डी मा छ ब्रेन यसको राइट आन्सर के हुन्छ ब्रेन को इन्फ्लेमेसनलाई इन्सेफेलाइटिस भनिन्छ है यस्तै गरी अर्को प्रश्न हेरौं 20 मा के छ रेक्टल प्रोलैप्स कैन अकर्स इन रेक्टल प्रोलैप्स हुन्छ केमा देखा पर्छ रेक्टल प्रोलैप्स केमा देखा पर्छ ए मा छ एसेरियासिस बी मा छ साइलोटोमासिस अनि सी मा छ इंट्रोबियासिस अनि डी मा छ ट्रैकुलियासिस के हुन्छ एसेरियासिस को हुन्छ कि साइलोटोमासिस हुन्छ इंट्रोबियासिस हुन्छ कि ट्रैकुलियासिस हुन्छ यसको राइट आन्सर के हुन्छ ट्रैकुलियासिस हुन्छ ट्रैकुलिया और ट्रैकुलियासिस यसको नाम ट्रैकुलिया हुन्छ वा ट्रैकुलियासिस है यस्तै गरी अर्को प्रश्न हेरौं 20 मा के छ 21 मा के छ बोन मैरो डिप्रेस भएर हुने एनेमियालाई के भनिन्छ जब बोन मैरो डिप्रेस हुन्छ त उलाई त्यो भन्ने एनेमियालाई के भनिन्छ ए मा छ मेगालोब्लास्टिक एनेमिया बी मा छ एप्लास्टिक एनेमिया अनि सी मा छ हेमोलाइटिक एनेमिया अनि डी मा छ एनेमिया ड्यू टु ब्लड लस मेगालोब्लास्टिक एनेमिया के को कमीले हुन्छ भिटामिन B12 को कमीले है साथीहरु यस्तै गरी हेमोलाइटिक एनेमिया भनेको ब्लड सेल को डिस्ट्रक्सन भएर हेमोलाइटिक एनेमिया हुन्छ अनि एनेमिया ड्यू टु ब्लड लस भएपछि हाइपोक्रोनिक एनेमिया हुन्छ है हाइपोक्रोनिक एनेमिया हुन्छ भने यसको राइट आन्सर के हुन्छ एप्लास्टिक एनेमिया बोन मैरो डिप्रेस भएपछि एप्लास्टिक एनेमिया हुन्छ है साथीहरु यस्तै गरी अर्को प्रश्न नम्बर 22 मा के छ हलीबट लिभर्स ओइल कुन भिटामिन को रिचेस्ट सोर्स हो हलीबट लिभर ओइल कुन भिटामिन को रिचेस्ट सोर्स हो ए मा छ भिटामिन ए बी मा छ भिटामिन बी सी मा छ भिटामिन ई डी मा छ भिटामिन सी के को रिचेस्ट सोर्स हो हलीबट लिभर ओइल भिटामिन ए को रिचेस्ट सोर्स हो है यस्तै गरी अर्को प्रश्नमा हेरौं 23 मा वासना र गन्ध वासना र गन्धसँग सम्बन्धित स्नायु कुन हो वासना हुन्छ र गन्ध हुन्छ त्यसको सम्बन्धीसँग स्नायु कुन हो नर्भ कुन हो ए मा छ ऑप्टिक बी मा छ भेगस अनि सी मा छ अल्फैक्टरी अनि डी मा छ ट्रैकुलर्स के हुन्छ यो यी सबै नर्भ हो है साथीहरु अनि स्मेल आउने कुन नर्भले सेन्सेसन गर्छ अल्फैक्टरी नर्भले है यसको राइट आन्सर अल्फैक्टरी नर्भ हुन्छ अनि यो कुन टाइपको हुन्छ सेन्सरी हो यो सेन्सरी हुन्छ
यो सेन्सरी नर्भ हो है साथीहरु। अनि सबैभन्दा लंगेस्ट नर्भ भनेको भेगस हो। भने अप्टिक नर्भले के गर्छ? अप्टिक नर्भले भिजन गर्छ। यसको काम भनेको भिजन हो है। अनि यस्तै गरी अर्को प्रश्न हेरौं। 24 मा के छ? परिपक्व डिम्बसँग शुक्रकीट मिलन हुने प्रक्रियालाई के भनिन्छ? जब शुक्रकीट मिलन हुन्छ परिपक्व भएर त्यसलाई के भनिन्छ? ए मा छ फर्टिलाइजेसन, अनि बी मा छ ओभुलेसन, सी मा छ मैचुरेशन, अनि डी मा छ प्रोलिफेरेशन। के भनिन्छ? यसको राइट आन्सर चाहिँ फर्टिलाइजेसन हुन्छ है। यस्तै गरी अर्को प्रश्न हेरौं। 25 मा के छ? ढाड भएका जानवरले मानिसलाई सर्ने रोगलाई के भनिन्छ? ए मा छ जोनेटिक, बी मा छ इपोर्निटिक, अनि सी मा छ भेक्टर बोर्न डिजीज, अनि डी मा छ इपिजोटिक। इपोर्निटिक भनेको बर्ड्स पपुलेसनमा महामारीले बुझिन्छ भने इपिजोटिक भनेको बर्ड्स पपुलेसनमा इन्डेमिकलाई बुझिन्छ भने जोनेटिक भनेको जनावरलाई बुझिन्छ है। यसको राइट आन्सर के हुन्छ? ए जोनेटिक डिजीज है। यस्तै गरी अर्को प्रश्न हेरौं। 26 मा के छ? इन मार्सलो हेरेन्सी अफ फिजियोलॉजिकल नीड्स द ह्युमन नीड्स अफ ग्रेटेस्ट प्रायोरिटी इज। जुन मार्सलोले थ्योरी दिएको छ जुन चाहिँ फिजियोलॉजिकल फर्स्ट चाहिँ फिजियोलॉजिकल नीडमा के पर्छ? ए मा छ लभ, बी मा छ एलिमेन्टेड, सी मा छ न्यूट्रिसन, अनि डी मा छ अक्सिजन। के पर्छ? फिजियोलॉजिकल नीडमा चाहिँ अक्सिजन पर्छ, फूड पर्छ, यी सबै पर्छ है। यसको राइट आन्सर चाहिँ अक्सिजन हो है साथीहरु। यसको राइट आन्सर अक्सिजन हुन्छ। यस्तै गरी अर्को प्रश्न हेरौं। अर्को प्रश्न 27 मा के पर्छ? द ट्रेन अराइभ्ड लेट बैड वेदर। के हुन्छ? ए मा छ ड्यू टु, बी मा छ बिकॉज, अनि सी मा छ आउट अफ, अनि डी मा छ फ्रम। के हुन्छ? यसमा हुन्छ द ट्रेन अराइभ लेटर ड्यू टु बैड वेदर है। ड्यू टु हुन्छ। यसको राइट आन्सर ए हुन्छ। यस्तै गरी अर्को प्रश्न हेरौं। 28 मा के छ? द डिनोमिनेटर अफ अन्डर 5 मोर्टालिटी रेट इज। 5 वर्ष मुनिका बालबच्चा डिनोमिनेटर के हुन्छ? ए मा छ वुमेन अफ 15 to 49 इयर्स, अनि बी मा छ लाइभ बर्थ्स, अनि सी मा छ अन्डर 5, अनि डी मा छ टोटल पपुलेसन। यसको राइट आन्सर के हुन्छ? बी हो है। यस्तै गरी अर्को प्रश्न हेरौं। 29 मा के छ? ब्रेनको इनर पार्ट को ले भनेको के हुन्छ? जुन चाहिँ ब्रेन हुन्छ नि त्यसको इनर पार्टलाई के भनिन्छ? ए मा छ ग्रे मैटर, बी मा छ व्हाइट मैटर, अनि सी मा छ बोथ ए एन्ड बी, अनि डी मा छ नन इनर पार्ट अनि आउटर पार्ट। आउटर पार्टलाई के भनिन्छ? ग्रे मैटर भने इनर पार्टलाई व्हाइट मैटर। यसको राइट आन्सर के हुन्छ? बी है साथीहरु। इनर पार्टलाई व्हाइट मैटर भनिन्छ। इनर पार्टलाई व्हाइट मैटर भनिन्छ है। भने यस्तै गरी अर्को प्रश्नमा हेरौं। 30 मा के छ? द वुन्ड्स कजेड बाइ निफ्ट इज कल्ड। निफ्टले त्यो वुन्डलाई छिराएपछि के भनिन्छ?
एमा छ लेक्रेटेड, बीमा छ कन्टिभस अनि सीमा छ पेनिट्रेटिङ अनि डीमा छ पर्फोरेटिङ। यसको राइट आन्सर के हुन्छ? पेनिट्रेटिङ। कुनै सुईले या कुनै सुईले यो हुन्छ नि मसिनो सुईले त्यो पर्फोरेटिङ गर्छ, त्यसलाई त्यो उनलाई कुन टाइपको उन भनिन्छ? पेनिट्रेटिङ उन। सही। यस्तै गरी अर्को प्रश्न नम्बर हेर्नु 31 मा के छ? इन्क्युबेसन पिरियड अफ एमोबिक डाइसेन्ट्रिक इज। एमोबिक डाइसेन्ट्रिक को इन्क्युबेसन पिरियड के हो? कति हुन्छ? ए मा छ 1 to 2 डे अनि बी मा छ 2 to 3 वीक्स अनि सी मा छ 2 to 6 डे अनि डी मा छ 3 to 8 वीक्स। यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर के हुन्छ? 2 to 6 डे है। एमोबिक डाइसेन्ट्रिक इन्क्युबेसन पिरियड 2 to 6 डे। यस्तै गरी अर्को प्रश्न हेरौँ 32 मा के छ? which vitamins is most essential for collagen synthesis? कोलेजन सिन्थेसिस को मा कुन भिटामिन पाउँछ? ए मा भिटामिन ए, बी मा भिटामिन बी अनि सी मा छ भिटामिन सी अनि डी मा छ भिटामिन डी। यसको राइट आन्सर के हुन्छ? भिटामिन सी है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न नम्बरमा the chamber of the heart that receive oxygenated blood from the lungs is the जुन चाहिँ कुन चेम्बर हो जसले अक्सिजनेटेड ब्लड रिसिभ गर्छ, यानी कि लिन्छ। अक्सिजनेटेड भनेको प्योर ब्लड लिन्छ लङ्सबाट है। लङ्सबाट प्योर ब्लड लिन्छ भने कुन चेम्बर हो? हेर्नु त, यो राइट एट्रियम हो भने राइट भेन्ट्रिकल, राइट लेफ्ट यो लेफ्ट एट्रियम भयो भने लेफ्ट भेन्ट्रिकल है। जब सुपेरियर भेना कभाबाट हाम्रो शरीर होल ब्लड सुपेरियर भेना कभा भएर राइट एट्रियममा पुग्छ भने यो डिअक्सिजनेटेड ब्लड हुन्छ भने यो राइट भेन्ट्रिकल भएर अनि प्लमनरी आर्टरी हुँदै लङ्समा जान्छ है साथीहरु। अनि लङ्सबाट डिअक्सिजनेटेड ब्लड अक्सिजनेटेड भएर प्लमनरी भेन हुँदै लेफ्ट एट्रियममा पुग्छ। चाहिँ लेफ्ट एट्रियमले लङ्सबाट लिने ब्लडलाई अक्सिजनेटेड ब्लड बनिन्छ भने यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर लेफ्ट एट्रियम ए हुन्छ है साथीहरु, बुझ्नु भयो? त्यस्तै गरी अर्को प्रश्न हेरौँ 34 मा के छ? व्हाट इज द मोस्ट कमन प्रब्लम इन ट्यूब फिडिङ? ट्यूब फिडिङ को मोस्ट प्रब्लम कुन हुन्छ? मोस्ट कमन प्रब्लम भनिरहेछ। मोस्ट कमन प्रब्लम कुन हुन्छ? ए मा छ डायरिया, बी मा छ इन्फेक्सन, सी मा छ हाइपरग्लाइसेमिया अनि डी मा छ भोमिटिङ। यसको राइट आन्सर के हुन्छ? डायरिया। यस्तै गरी अर्को प्रश्न हेरौँ। दिशा जाँच गर्नु नपर्ने अवस्था कुन हो? दिशा जाँच नगर्नुपर्ने अवस्था कुन हो? ए मा छ अल्सर, सी मा छ कोलेरा अनि सी मा छ नेफ्राइटिक अनि डी मा छ टाइफाइड। केमा दिशा जाँच गर्नु पर्दैन? अल्सरमा त दिशा जाँच गर्नु पर्छ अनि कोलेरामा पनि गरिन्छ, टाइफाइडमा पनि गरिन्छ भने नेफ्राइटिकमा गरिदैन है साथीहरु। यस्तै गरी अर्को प्रश्न हेरौँ 36 मा के छ? द इन्ड प्रोडक्ट अफ प्रोटीन डाइजेसन और द बिल्डिङ ब्लक अफ प्रोटीन इज व्हाट विल कॉल? बिल्डिङ ब्लक अफ प्रोटीन के हो? ए मा छ न्यूक्लियोटाइड्स हुन्छ, बी मा छ फैटिक एसिड अनि सी मा छ ग्लुकोज अनि डी मा छ एमिनो एसिड्स। यसको राइट आन्सर के हुन्छ? एमिनो एसिड हुन्छ है साथीहरु। यस्तै गरी अर्को प्रश्न हेरौँ
37 मा के छ नेपालमा ईपीआई प्रोग्राम कार्यक्रम कहिलेबाट सुरु भएको हो? ईपीआई प्रोग्राम जब आयो नेपालमा कहिले आयो? त नेपालमा कहिले आयो? सबभन्दा वर्ल्डमा 1974 मा आयो भने नेपालमा 1977 मा आयो ईपीआई प्रोग्राम लन्च भयो। यस्तै गरेको प्रश्न मेरो 38 मा के छ 1 ग्राम प्रोटिनबाट कति शक्ति प्राप्त हुन्छ? 1 ग्राम प्रोटिनमा कति शक्ति पाउँछ? ए मा छ 4 क्यालोरी, बी मा छ 4 क्याल अनि सी मा छ 9 क्याल अनि डी मा छ 2 क्यालोरी। भनेको हेर्नु यो साथी यो क्याल यो चाहिँ यो त रङै छ, क्यालोरी हुनुपर्छ अनि भनेको अब यो अनि यो ए अनि डी मा कुन चाहिँ एन्सर हो भने यसको राइट एन्सर के हुन्छ? 4 क्यालोरी पाउँछ 1 ग्राम प्रोटिनमा। यस्तै गरी अर्को प्रश्न हेरौँ 39 मा के छ नेपालमा कति जिल्लामा जेई इन्डेमिक छ? ए मा छ 12, बी मा छ 24 अनि सी मा छ 65 अनि डी मा छ 75। माने इन्डेमिक कति जिल्लामा छ? 24 जिल्लामा है। यस्तै गरी अर्को प्रश्न हेरौँ 40 मा के छ प्राइमरी प्रिभेन्सन मा के पर्छ? अर्ली डायग्नोसिस, बी मा छ हेल्थ प्रमोसन अनि डी मा छ सी मा छ केमोप्रोफाइलेसिस, डी मा छ रिहेबिलिटेसन। भनेको यसको राइट एन्सर के हुन्छ? अर्ली डायग्नोसिस सेकेन्डरी प्रिभेन्सन हो, रिहेबिलिटेसन टर्सरी हो, भनेको यो सेकेन्डरी हो। यसको राइट एन्सर हेल्थ प्रमोसन हो है, बी हुन्छ। भने अर्को प्रश्न हेरौँ रिफरेन्स प्रोटिन केलाई भनिन्छ? ए मा छ सोयाबिन, बी मा छ इग अनि सी मा छ फिस अनि डी मा छ मिट। रिफरेन्स प्रोटिन केलाई भनिन्छ? भनेको इगलाई भनिन्छ। रिफरेन्स प्रोटिन भनेको इगलाई भनिन्छ। भने यस्तै गरी अर्को प्रश्न हेरौँ 42 मा के छ बच्चा जन्मेपछि 7 दिनसम्मको समस्यालाई के भनिन्छ? बच्चा जन्मेपछि 7 दिनसम्मको समयलाई के भनिन्छ? ए मा छ जब बच्चा जन्मेपछि 7 दिनको समयलाई के भनिन्छ? बच्चा जन्मेपछि 7 दिन बच्चाको उमेर 7 दिन पुग्छ नि त्यसलाई के भनिन्छ? ए मा छ पोस्टपार्टम, बी मा छ अर्ली न्युनेट्स अनि सी मा छ लेट न्युनेट अनि डी मा छ 6 वीक्स। भनेको यसको राइट एन्सर के हुन्छ? अर्ली न्युनेट है। अनि लेट न्युनेट कति दिनको हुन्छ? 28 दिनलाई भनिन्छ। यस्तै गरी अर्को प्रश्न हेरौँ भनेको 43 मा 43 मा के छ बच्चाको एफएसएस 100 भन्दा कम हुनलाई के भनिन्छ? एमा छ फिटल मुभमेन्ट। जब बच्चाको एफएसएस साउन्ड हुन्छ नि फिटल हर्ट साउन्ड त्यो 100 भन्दा कम भएपछि के भनिन्छ? एमा छ फिटल मुभमेन्ट, बी मा छ फिटल डिस्ट्रेस अनि सी मा छ क्विकिङ अनि डी मा छ फ्लटिङ। फिटल मुभमेन्ट भनेको यो राम्रो भएको अवस्थालाई फिटल मुभमेन्ट भनिन्छ। नर्मल फिटल हर्ट साउन्ड कति हुन्छ? 140 देखि 160 हुनुपर्छ नर्मल फिटल हर्ट साउन्ड। भनेको यो फिटल हर्ट साउन्ड 100 भन्दा कम भयो भने यो त नर्मल भएन, यो त कुनै न कुनै यसको फिटल हर्ट साउन्ड भनेको फिटल हर्ट साउन्ड चाहिँ 100 भन्दा कम भयो हुनुहुन्छ। फिटल डिस्ट्रेस यो फिटल डिस्ट्रेस बी चाहिँ हुन्छ है। यस्तै गरी अर्को प्रश्न हेरौँ 44 मा प्रोसेस अफ हिट लस विच इन्भोल्भ्स द ट्रान्सफर अफ हिट फ्रम one surface to another is एक सतहबाट अर्को सतहमा तापको स्थानान्तरण संवेशन गर्न ताप प्रक्रियालाई के भनिन्छ? ए मा छ रिडक्सन, बी मा छ कन्डेक्सन अनि सी मा छ कन्भेक्सन अनि डी मा छ इभापोरेसन। यसको राइट एन्सर के हुन्छ? कन्डक्सन है। यस्तै गरी अर्को प्रश्न हेरौँ
45 मा which hepatitis is also known as silent killer? ए मा छ हेपाटाइटिस ए, बी मा छ हेपाटाइटिस बी, सी मा छ हेपाटाइटिस सी अनि डी मा छ अल अफ एबभ। यसको के हुन्छ राइट आन्सर साइलेन्ट किलर हेपाटाइटिस हेपाटाइटिस सी लाई भनिन्छ भनेको। अर्को प्रश्न हेरौँ 40 मा के छ तलको मध्ये कुन ग्ल्यान्डले एलएच हार्मोन निकाल्छ? ए मा छ थाइरोइड, बी मा छ पिट्युटरी, सी मा छ थाइमस अनि डी मा छ पिनल ग्ल्यान्ड भनेको। यसको राइट आन्सर के हुन्छ पिट्युटरी ग्ल्यान्ड। यस्तै गरी अर्को प्रश्न हेरौँ द मलेरिया पैरासाइट विथ विडेस्ट डिस्ट्रिब्युसन थ्रुआउट द वर्ल्ड इज वर्ल्डमा सबभन्दा प्रख्यात मलेरियाको त्यो भएको कुनलाई भनिन्छ? एमा छ प्लाज्मोडियम भाइभेक्स, बी मा छ प्लाज्मोडियम फ्याल्सिफेरम, सी मा छ प्लाज्मोडियम मेलेरियाई अनि डी मा छ प्लाज्मोडियम ओभाले भनेको। वर्ल्डमा पाउँछ प्लाज्मोडियम भाइभेक्स। सबभन्दा घातक भनेको फ्याल्सिफेरमलाई मानिन्छ। त्यस्तै गरी अर्को प्रश्न हेरौँ पानीलाई घरमा शुद्धिकरण गर्न प्रक्रियालाई तरिका कुन हो? ए मा छ क्लोरिनेसन, बी मा छ सोडिस अनि सी मा छ बोइलिङ अनि डी मा छ अल्ट्राभायोलेन्ट रेडिएसन। घरमा पानी शुद्धिकरण गर्नलाई कुन तरिका राम्रो मानिन्छ भनेको बोइलिङलाई है। यस्तै गरी अर्को प्रश्न हेरौँ 49 मा सबभन्दा 3 महिनाभित्र नलिनमा सञ्चित नहुने विधा कुन हो? ए मा छ बिरामी विधा, बी मा छ सट्टा विधा अनि सी मा छ अतिरिक्त सेवा विधा अनि डी मा छ ए एन्ड बी दुवै भनेको। यसको राइट आन्सर के हुन्छ डी। यस्तै गरी अर्को प्रश्न हेरौँ 50 मा मिनी लेक्चर स्वास्थ्य शिक्षाको कुन विधि अन्तर्गत पर्दछ? ए मा छ इन्डिभिजुअल मेथड, बी मा छ स्मल ग्रुप मेथड अनि सी मा छ मास मेथड अनि डी मा छ अल अफ एबभ भनेको। मिनी लेक्चर कुन इन्डिभिजुअल ग्रुपमा पर्दछ भनेको यसको स्मल ग्रुप मेथडमा पर्छ है। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अब बिदा लिन चाहन्छु। तपाईहरुको लागि नमुना प्रश्न सेट लिएर म त्यो डिस्क्रिप्सनमा तयार पारेर म दिइदिएछु, तपाईहरु एक्जाम दिन सक्नुहुन्छ। अनि फेरि अर्को दिन नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु। सो यो भिडियो चाहिँ धेरै भन्दा धेरै शेयर गरिदिनु अनि लाइक सब्स्क्राइब गरिदिनु होला। अनि केही समस्या पर्यो भने कमेन्ट गर्नु होला। ल धन्यवाद।